गर्दा 1 वर्ष अगाडिदेखि नै प्राणजीको 4th शताब्दी जस्तै यो वर्ष पुरै महोत्सवले बित्थ्यो। तर कोरोनाले गर्दा बाहिर निक्लिन मिलेन, सत्सङ्गहरू कम भए। अब आउने 78 साल हाम्रो प्रणामी आलमको लागि यति विशेष समय हो। त्यो वर्ष, त्यो समय, त्यो 78 कहिले पनि बिर्सिनु हुँदैन। किन थाहा छ हजुरहरूलाई? सद्गुरु महाराजले 40 वर्षको खोज पश्चात आफ्नो पूरै परीक्षा र साधना सकेर प्राप्त गर्नुभएको फल, तारतम प्राप्त गर्नुभएको त्यो साल। अब आउने वर्ष 400 वर्ष पुग्छ, 4th शताब्दी। कृष्ण कन्हैया लाल की, सद्गुरु महाराज की, श्री प्राणनाथ प्यारे की। यस्तो तारतम परमात्माको साक्षात दर्शन हुने बेला भएको छ। बिमार हुनुभयो घरको माताजी पिताजीले, अब अरू त सबै कुरामा माफी दिनुभएको थियो। बिमार भएपछि छोरा नै नरहेपछि अब कहाँ कथा कहाँ गुरुजी भनेर जान दिनको लागि मना गर्नुभयो। वैद्यले झन् आएर थपिदिन्छन्, खुरै टाइफाइड भइसकेको छ, हावा लाग्यो भने तपाईँको छोरा मर्छ, घरबाट बाहिर जान दिनु नै मृत्युको मुखमा पठाउनु हो भनेर भनेपछि मधु नेताजी ढोका बन्द गरेर बाहिर ताला लगाएर बस्नुहुन्छ। कुँवरबाई मातालाई भित्र राखिदिनुहुन्छ। यो खबरदार, यो त जतिखेर पनि कथामा नगइकन यो मर्छ, तर कथामा नगइकन बस्दैन। अब यो त्यसै पनि ज्वरोले मर्ने भइसकेको छ, अब पुत्रको मुख हेर्नु छ भने नपठाऊ भनेर धर्मपत्नीलाई पनि, कुँवरबाई मातालाई पनि भावविभोर बनाइदिन्छन्। मधु नेताले जान दिनुहुन्न। देवचन्द्रजीको मन कथामा अघि पुगिसकेको छ। मेरो शरीरलाई रोकेर के गर्नुहुन्छ? मेरो मन, मेरो दिल अघिदेखि गएर गुरुजीको चरणमा गएर बसिसकेको छ, सत्सङ्गमा बसेको छ। मलाई यसरी हजुरहरूले सजाय दिएर राख्नुभएको छ, म कथा बिना बाँच्दिनँ भनेर त्यो पुरै शिथिल भएको बेहोस अवस्थामा पुगेर पहेँलो भइसकेको त्यो शरीर पुरै अन्तिम अवस्थामा पुग्न लागिसकेको जस्तो, मृतक जस्तो भइसक्न लागेको थियो त्यो शरीर। प्राण निक्लिन मात्र बाँकी थियो, त्यति धेरै ज्वरोले गालेको थियो। ओछ्यानबाट त्यो लाठी पक्रिनको लागि यस्तो गरेर हात निकालेर लाठी पक्रेर म उठ्छु, जसरी भए नि कथामा जान्छु भनेर त्यो प्राण निक्लिन लाग्ने समय हुँदाखेरि पनि, त्यति शिथिल हुँदाखेरि पनि कथा र सत्सङ्ग चाहिँ स्मरणबाट गएर म गुरुजीकोमा कथा सुन्न जान्छु। यति 14 वर्षको अन्तिम फल पाउने बेला कति आपत्तिहरू आउँदा पनि म सत्सङ्गमा जान छोडिनँ मैले। आज म छोड्दिनँ भनेर उठेर त्यो बिछौनाबाट यसो निक्लिएर त्यो लाठी पक्रिन खोज्दै हुनुहुन्थ्यो। त्यो पाउलाई यसो जमिनमा राख्न खोज्दै हुनुहुन्थ्यो। लडखडाएर देवचन्द्रजी बेहोस भएर ढल्नुभयो। माताजी हुन कराउन थाल्नुभयो। अब कसलाई छोरा भनेको, कसलाई रोक्नुभयो? छोरा अब गयो भनेर भित्रबाट भन्नुहुन्छ। देवचन्द्र हामीसँग छैन भनेर। अब कसलाई रोक्ने, अब कसलाई भागवत कथा सुन्न जान नदिने भनेर यस्तो भित्रबाट गहिरो कुरा गरेर दुखी भएको शब्द सुनेपछि मधु नेताले बाहिरबाट ढोका खोल्नुहुन्छ। छेउमा आएर भन्नुहुन्छ, बाबु तिमीलाई आजदेखि मैले कृष्णमा अर्पण गरेँ, श्रीकृष्ण अर्पण वस्तु भन्दै मेरो छोरा तिमी होइन रहेछौ। तिमी परमात्मा कि तिमी कृष्णकै हो। म आजदेखि तिम्रो बन्धनमा पर्दिनँ बाबु, तिमी कृष्ण बिना बाँच्न सक्दैन रहेछौ। हामीलाई तिमी हेर्न पाए हुन्छ, अब हामीलाई पाल्न हेर्नु पर्दैन। तिमीलाई म कथामा लिएर जान्छु भनेर पिताजीले देवचन्द्रजीलाई कानमा बाबु म लिएर जान्छु भनेर भन्नुभयो। त्यो सुन्ने बित्तिकै गुरुजी अनि कथा भन्ने शब्द सुन्ने बित्तिकै झसङ्ग भएर देवचन्द्रजी बिउजिनु भयो। अलिकति शरीरमा थोरै फुर्ती पनि आएको जस्तो भयो। भक्तलाई परमात्माको नामले मात्र बचाउँछ। संसारको भोजनले भक्तहरू बाँच्दैन, उनीहरूको भोजन भनेकै परमात्माको भजन हो, सत्सङ्ग हो। देवचन्द्रजी अलिअलि फ्रेस भएको जस्तो हुनुभयो। अब पिताजीले हातमा डोराएर लगेर गुरुजीको अगाडि लगेर राखिदिनुहुन्छ। दिनदिनै लाने ल्याउने गर्दा गर्दै माताजीले दालको रसहरू पानीहरू पिलाएर खुब सेवा गर्नुहुन्छ। 14-15 दिनपछि देवचन्द्रजीलाई निकै धेरै अब ताजगी आए जस्तो हुन्छ। सत्सङ्ग सुनेपछि झन् खुसी भएर फ्रेस भएर घर फर्किनुहुन्छ। गर्दा गर्दै 10-15 दिन लगभग बित्यो। अब 14 वर्षको अन्तिम क्षण आयो। आज सत्सङ्गमा आएर देवचन्द्रजी महाराज यस्तै अहिले हजुरहरू जस्तै ध्यान दिएर सुनिरहनु भएको छ, एउटा आवाज आएको छैन हो। त्यस्तै गरेर देवचन्द्रजी अगाडि गुरुजी यसरी सत्सङ्ग गरिरहनु भएको छ। कान्छी भट्ट गुरुजी अगाडि बसेर देवचन्द्रजी महाराज सत्सङ्ग सुनिरहनु भएको छ। गुरुजीको आँखामा आँखा मिलाएर ध्यान कतै गएको छैन।
केही पनि मतलब छैन कसैको पनि, न घर न परिवार, उहिलेदेखि नै वैराग्य आएर त्यसरी निक्लिनु भएको। अब त अन्तस्करणमा त्यो दोस्रो दर्शन पाएँ। अब आएपछि त हे परमात्मा यस्तो दर्शन दिनु कि अब मलाई मेरो प्रश्नको उत्तर दिने गरी आउनु। अब जो आए पनि मेरो पासमा यस्तो आउनु कि मलाई त्यो प्रश्नको उत्तर दिने गरी आउनु। अब म सक्दिनँ, अब म पनि हारेँ भनेर देवचन्द्रजी भाव विभोर भएर बसिरहनु भएको थियो। त्यति बेला गुरुजी सत्सङ्ग सुनाएको सुनाइ हुनुहुन्छ, अरू सुनेको सुनै हुनुहुन्छ। कसैले केही देख्नु भएन, सबैलाई अन्धकार आए जस्तो लाग्यो। पुरै बाहिर पानी पर्नको लागि बादलले, कालो बादलले ढाकेको जस्तो लाग्यो। सबै निराश भएर बसिरहेका छन्। गुरुजीलाई पनि आज के बोले के गरे केही पनि थाहा छैन। तर देवचन्द्रजी महाराज कथाको आसनमा बसिरहनु भएको थियो। बस्दा बस्दै त्यो 14 वर्ष नछोडेको जुन आसन छ, त्यही आसनको अगाडि साक्षात् पूर्ण ब्रह्म परमात्मा अक्षरातीत धामधनी अगाडि आएर दर्शन दिनुभयो। कृष्ण कन्हैया लाल की, कृष्ण कन्हैया लाल की, कृष्ण कन्हैया लाल की, सतगुरु महाराज की। म त गले देवचन्द्रजी महाराजको शब्दै आएन। अक्षरातीत धामधनी श्री कृष्णजी चिनेको पनि छैन, आजभन्दा पहिला देखेको पनि होइन। आत्माले साक्षी दियो, यही मेरो खावन हो, यही मेरो मालिक हो। यसले मलाई मेरो प्रश्नको उत्तर दिन्छ भन्ने पुरै विश्वास। सोध्न पनि मन लागेन, हेरिरहनु भयो। जन्मेर होस आएदेखि आफ्नो जीवनको लगभग 35 वर्ष, 5 वर्ष त माताको वरिपरि खेल्दै कुद्दै नै गयो। 35 वर्ष जीवनको परमात्माको खोजमा लगाएर घर नभनी, परिवार नभनी, संसारको कतै कसैलाई पनि आफ्नो जीवनको 35 वर्षमा 1 सेकेन्ड पनि कसैलाई आफ्नो जीवनको समय नदिकन परमात्मालाई मात्र दिने हाम्रो सद्गुरु देवचन्द्रजी। त्यसै परमात्मा पाइन्छ। कुनै पनि त्यो पल भएन, कुनै दिन भएन, कुनै रात भएन परमात्माको यादमा नबितेको। त्यो मालिकलाई नखोज्न। ब्रजराजको दुःखले, त्यो वियोगले पनि आँखाबाट आँसु नआउने सुन्दरबाईलाई आज 35 वर्षसम्म रहनु भएको छ धामधनी। यो सुन्दरबाईको पनि खोज। अब कोही छैन मेरो धामधनी बाहेक, मेरो परमात्मा बाहेक। ऊ बाहेक अरू केही पनि मेरो सहारा छैन। त्यस्तो मालिक आज आफ्नो सामनेमा छ। मैले उसलाई खोज्नको लागि पूछ त फिर सुहागिनी कौन बतावे पिया थियो। मैले हजुरलाई खोज्नको लागि कतिलाई सोध्दै हिँडेँ, कसैले पनि बताएन। मेरो मालिकको नाम थाहा छ, मेरो मालिकको घर थाहा छ भनेर मैले कति खोजेँ। मैले हजुरलाई मेरो जीवनको 35 वर्ष हजुरको यादमा म रोइरहेँ, तडपिरहेँ। मैले कति बिरह गरेँ। मलाई बाहिरबाट सबैले देवचन्द्र भनेर देख्थे, तर म भित्रबाट सुहागिन भएर गएको कसले देख्थे। आज हजुर त्यही बिरहको आँसुले हजुरलाई यहाँ ल्याएको छ। केही बोल्न मन लाग्दैन। श्री कृष्णजीले, अक्षरातीत धामधनीले आफै भन्नुहुन्छ, देवचन्द्र तिमीलाई थाहा छ तिमी को हो भनेर।
मलाई थाहा भएको भए म यसरी भड्किँदै हिँड्थेँ त प्रभु। तिम्रो मालिक को हो थाहा छ? जे प्रश्न लिएर घरबाट निक्लिनु भएको, आज त्यही प्रश्न परमात्मा गर्दै हुनुहुन्छ। देवचन्द्रजीलाई आनन्द अब खोज सकिन्छ। अब कति भौतारिनु यो जगतमा, अब सक्दिन जस्तो लागेको थियो। अब हारे भनेर परमात्मा आउनुभयो, मेरो मालिक आउनुभयो। तिमी सुन्दरबाई हो, तिम्रो घर परमधाम हो, यो जगतभन्दा पर छ। हद बेहद अक्षरदेखि पारी तिम्रो घर छ। तिम्रो म मालिक हो, तिमी मेरो आनन्दको स्वरूप हो। तिमीले यो दुःख अहिले जुन विरह वियोगमा तिमी तडपियो मबाट अलग भएर, तिमीले यही मागेको थियौ, त्यही भएर मैले तिमीलाई त्यसको अनुभव गराएँ। अब म तिमीलाई कहिले पनि छोड्दिनँ। यो सबै कुरा बताउँदा एकदम रोम रोम खडा भएर आउँछ भित्रबाट। पुरै काँपिरहनु भएको छ देवचन्द्रजी महाराज। त्यसलाई सुनेर भावविभोर भइरहनु भएको छ। अन्तिममा धेरै कुरा गर्नुहुन्छ परमात्माले। अब तिमीले मलाई खोज्यौ, पायौ। अब तिमीले मेरो परिचय सबैलाई दिँदै जानुपर्छ। 12,000 ब्रह्म सृष्टि तिमी सहित यो जगतमा आएका छन्, ती सबैलाई तिमीले खोज्नुपर्छ। के गरी खोज्ने? कति गाह्रो छ, कोही पनि बुझ्दैन, मान्दैन। हजुरको कुरा, परमधामको कुरा, परमात्माको कुरा गऱ्यो भने हँसी मजाक गर्छ। के गरी खोज्ने होला, कसरी चिन्ने होला भनेर भन्नुभयो। केही चिन्ता नगर। अब तिमीले जति हिँड्यौ मलाई खोज्न, अब तिमीले यात्रा गर्नु पर्दैन। तिमी एउटा आसनमा बसेर मलाई देख्यौ, तिमीले दर्शन गर्यौ, मेरो स्वरूपको वर्णन गर, म त्यो धामको दर्शन गराइदिन्छु। त्यो धामको वर्णन गर। यो पुरै खेलमा आउने बनिने सृष्टिको कारण बताउनको लागि आसन लगाएर बस। तिम्रो छेउमा म सबै ब्रह्म सृष्टिलाई तिम्रो छेउमा पुऱ्याइदिन्छु। मैं भेजूंगा तमाम। तिमीले आत्तिनु पर्यो। अनि आएपछि के गर्नु त? आएपछि अनि केही गर्नु पर्दैन। तिमीले त्यही चिन्तन गरेर जसरी मैले तिमीलाई तिम्रो परिचय दिएँ, त्यसै गरी तिमीले उनीहरूलाई त्यो परिचय दिए। अब म फेरि बार आउँदिनँ देवचन्द्र। 3 पल्ट आइसकेँ, अब यो अन्तिम पल्ट हो। केही सोध्नु छ भने सोध भन्नुभएको। देवचन्द्रजीले भन्नुभयो, कहीँ जाने विचार छ हजुरको फेरि अब मलाई छोडेर भन्दा रामजीले भन्नुभयो, श्री कृष्णजीले, म कहीँ जान्छु, तुम्हारे अंदर आकार में आए कि बैठे रहूं, तिम्रो भित्र आएर बस्छु भनेपछि देवचन्द्रजीलाई ढुक्क भयो। अब मैले किन प्रश्न सोध्नु त? म भित्र हजुर बसेपछि अब यो जागरणीको सेवा म त माध्यम मात्रै हो, हजुरले गर्नुहुन्छ भनेर ढुक्क भएर समर्पित हुनुभयो। अन्तिममा भन्नुहुन्छ कृष्णजीले, अक्षरातीत धामधनीले यसो भित्र प्रवेश गर्दै गर्दा एउटा मन्त्र दिनुहुन्छ। 16 निज नाम मन्त्र, तारतम मन्त्र। त्यही तारतम मन्त्र नै आज हामीले पाएर हामी प्रणामी भएर हामीलाई परमधामको दर्शन भइरहेको छ। त्यो त्यसको अनमोल मन्त्र दिएर हृदयमा विराजमान हुनुहुन्छ। जसलाई परमधामको म हुँ भनेर परिचय प्राप्त भयो, पुरै यो लीलाहरू थाहा भयो, अनि अब म परमधाममा समर्पित हुन्छु भनेर जो आउँछ उसलाई यो मन्त्र दिनु भनेर अक्षरातीतले हातमा दिनुभएको त्यो मन्त्र, त्यस्तो मन्त्रलाई अक्षरातीतले त्यस्तो प्रेमले दिनुभएको मन्त्र, अनि देवचन्द्रजी महाराजले त्यति मेहनत गरेर ल्याउनु भएको मन्त्रलाई कसैले त्यो मन्त्रमा नाम परिवर्तन गर्छ भने, अनि हजुरहरू त्यसको सपोर्ट गर्नुहुन्छ भने हजुरहरू प्रणामी हो त। कृष्ण कन्हैया लाल की, सद्गुरु महाराज की। यदि हजुरहरू त्यसरी भट्किनुहुन्छ भने हजुरहरू दिल समातेर आफ्नो छातीमा हात राखेर भन्नुहोस्, हामीलाई अहिलेसम्म हामीलाई परमात्माले बचाउनु भयो, त्यही मन्त्रले हामीलाई प्रणामी बनाएर यस्तो अथाह आनन्द दिएको छ भने अब नपुगेको के छ हजुरहरूलाई? अब अरू चिज चाहिएको के छ? त्यस्तो खजाना यहाँभित्र नभएको कुरा के होला र हामीलाई अब अर्को खोज गर्नु परेको? अक्षरातीत साक्षात धामधनीले प्रकट भएर जुन मन्त्र दिनुभयो तारतम, त्यो मन्त्रले पुगेन त, अब चित्त बुझेन त हजुर हामीलाई? हामी अर्को खोज गर्न थाल्यौँ भने हामीलाई सद्गुरुको कृपा होला, हामीलाई अक्षरातीत धामधनीको नजर हामीमा पर्ला। सुन्दर साथजी, यो कुरालाई जहिले पनि हजुरहरूले ध्यान दिएर राख्नुहोस्। हामीले जुन गुरुजीले हामीलाई मन्त्र दिनुभएको छ त्यो मन्त्रमा कृष्ण नाम छ भने अक्षरातीतले दिनुभएको हो। यदि त्यो मन्त्रमा कृष्ण नाम छैन भने त्यो मन्त्र कसैले बनाएको मन्त्र हो। त्यो बनाएको मन्त्रले परमधाम पुगिँदैन। कहिले पनि यस्तो अन्धविश्वासमा
नलाग्नु। अहिले मैले यति भने यति जाने पनि पुग्छ, धेरै जानिरहनु पर्दैन। जुन मन्त्रमा कृष्ण नाम छैन, प्रमाणिक हाम्रो अक्षरातीत धामधनीको नाम छैन, त्यो नामको मन्त्रले हामीलाई तार्दैन भन्ने ज्ञान वृद्ध मातापिताले पनि बुझ्न सक्नुहुन्छ। जो कोहीले पनि हामीलाई यदि बाटो बिराउन र भड्काउन खोज्यो भने त्यहाँ हजुरहरूले गाली गर्नु पनि पर्दैन, झगडा गर्नु पनि पर्दैन। यो हाम्रो सिद्धान्त होइन भनेर आफ्नो साधनामा लागेर जुन अक्षरातीतले दिनुभएको मन्त्र छ, सद्गुरुले मेहनत गरेर ल्याउनु भएको मन्त्र छ, त्यो मन्त्रलाई जप गर्नुहोस्, हजुरहरू परमधाम पुग्नुहुन्छ। वाणीको चौपाई याद गरेर परमधाम पुगिन्छ, नगरे पुगिँदैन होइन। त्यो मन्त्र हजुरको साथमा छ भने अनपढ हुनुहुन्छ, जान्नुहुन्न, पढ्ने समय हजुरसँग छैन भने त्यो मन्त्रले नै हजुरलाई परमधाम पुर्याउँछ। त्यो मन्त्र पुरै तारतमको सार हो, रस हो। त्यो मन्त्र औषधि कति खानुपर्छ? औषधि पुरै 1 गाग्री खानुपर्छ त पर्दैन नि। औषधि 1 बिरको खाँदाखेरि कति ठुलो रोग जाति हुन्छ। तारतम यस्तो मन्त्र हो जसले आत्मा रोगको औषधि भनेको नै अक्षरातीतले ल्याउनु भएको निज नाम भित्रको कृष्ण नाम भएको मन्त्र परमधाम पुर्याउने र आत्मा रोग मिटाउने, जन्म मरणको चक्कर छुडाउने त्यो मन्त्र हो। त्यो मन्त्रबाट नै हाम्रो कल्याण हुन्छ। यदि हजुरहरू भड्किनु भयो भने परमधाम त पुग्नु हुन्न नै हुन्न, हजुरहरूलाई स्वर्ग वैकुण्ठ पनि नसिब हुँदैन। म त यो ठोकेर भन्छु। कृष्ण कन्हैया लाल की, सद्गुरु महाराज की, रामनाथ प्यारे की। परमधाम त छँदै छैन, परमात्माको नामै नजपेपछि उसलाई परमधाम त छँदै छैन, ढोका बन्दै हो। स्वर्ग वैकुण्ठ जान्छु भनेर भड्किएर यदि गयो भने पनि एउटा मालिकले आफ्नो भएको मालिकलाई, घरको पतिलाई छोडेर अरू अरू पुरुषको घरमा जाने स्त्रीहरूलाई कुन पतिले सुरक्षा गरेर यो मेरो हो भनेर राख्छ? एउटा भएको त्यो पतिलाई छोडेर आई भने एक दिन यसले मलाई पनि छोड्छ भन्ने हुन्छ त्यो पुरुषलाई। हजुरहरूले संसारमा व्यवहारमा हेर्नु भएको छ, भगवानहरू अन्धो हुनुहुन्छ, भगवानहरू लाटो हुनुहुन्छ। उहाँहरूको त मालिक हो अक्षरातीत श्री कृष्ण, जसले अक्षरातीतलाई छोडे हामीलाई छोड्न के दियो? कृष्ण कन्हैया लाल की, सद्गुरु महाराज की, प्राणनाथ प्यारे की। म यो जोसमा किन भन्दैछु बुझ्नु भएको छ? सद्गुरुको मेहनत खेर गयो भने हामीले जीवन अर्पण गरेर यो धर्ममा समर्पित भएर सुन्दर साथलाई सद्गुरुको सन्देश लिएर हिँडेको किन? हामीले बाटो बिगार्यौँ। एकजना सुन्दर साथ त्यो परमधामको बाटोबाट अलमल्लिनु भयो भने, एकजना परमधाममा जान ढिलो गर्दा अरू एकजना भन्दा अरू छन् नि 12,000 मा सबै जागे। मैले अस्ति पनि भनेको थिएँ, एकजना सुन्दर साथको जागरी हुन बाँकी छ भने परमधाममा एक दिल्ली र प्रेम भएकोले गर्दा त्यो एकजनाको लागि अरू बाँकी सबैले यो संसारमा बसिरहनु। मूल मिलामा धनीले जगाएर घर फर्काए पनि त्यहाँ आँखा खोलेर धनीको दर्शन हुँदैन। मूल मिलामा बसी मात्रै रहनुपर्छ भनेपछि कति इम्पोर्टेन्ट छ, कति महत्त्वपूर्ण छ। सुन्दर साथ हामीले जुन प्राप्त गरेको छौँ, हामीलाई पहिलाको गुरुजीहरूले यति ठुलो प्रणामी धर्मको सन्देश दिएर जागरी गरेर गाउँ गाउँ जगाएर आज एकजना गुरुजीले आएर गौरीटारमा आएर, यहाँ प्रणामी नगरमा आएर, यहाँ आएर यो मकवानपुरमा आएर धर्मको खम्बा भएर एकजना मन्त्र लिएर आउनुभएको थियो होला। आज यहाँबाट गएर पुरा प्रणामी धर्मलाई चलाउने, सङ्घ संस्थालाई चलाउने सुन्दर साथ यहीँबाट जानुभएको छ। साधु सन्त गुरुजीहरूले कति धेरै जागरी गरेर विश्वलाई प्रणामी बनाउनको लागि अगाडि मेहनत गर्नुभएको छ। उहाँहरूले चाहिँ परमधाम पाउनुहुन्न त? त्यसो भए कृष्ण कन्हैया लाल की, सद्गुरु महाराज की। यो तारतम त्यस्तो महत्त्वपूर्ण तारतम हो। यो मन्त्रलाई उच्चारण गरेर जप गर्नु हुँदैन भनेको थिएँ मैले हिजो बेलुका हजुरहरूलाई। यो मनमा नै जपेर समर्पित हुने मन्त्र जुन हजुरहरूलाई राज्य दर्शन गर्नु मन छ, राज्यलाई साक्षात् पाउनु मन छ, मन्त्र भनेको नै साक्षात् राज्य महाराजको छ। निज नाम मन्त्र तारतम मन्त्र भनेको निज नाम मन्त्र विकार सारा मेटिन्छ, सधैँ जपौँ परमात्मा भावले नै भेटिन्छ, भावले नै भेटिन्छ, भावले नै भेटिन्छ। मन्त्र नै राज्य, मन्त्रलाई राज्य बनाएर हृदयमा छुपाएर हृदयलाई परमधाम बनाएर। अर्श तुम्हारा मेरा दिल है, तुम आई करो आराम। देवचंद्र जी
जब तिम्रो भित्रमा बस्छु भन्नुभयो अक्षराती धामले। अनि के भन्नुभयो? अर्श तुम्हारा मेरा दिल है। आज हामी पनि राखौँ यो वातावरण पुरै त्यही मय भएको छ, श्यामजीको मन्दिर मय भएको छ। सबैले भन्नु होला साथमा, अर्श तुम्हारा मेरा दिल है, तुम आई करो आराम, सेज बिछाई रुच रुच के यही तुम्हारा विश्राम। मेरो हृदय मेरो दिल हजुरको परम मन्त्र बनेर अक्षराती धाम गरी सद्गुरुको हृदयमा, श्यामाको दिलमा, सुन्दरबाईको हृदयमा आएर विराजमान हुनुहुन्छ। तुम आए सब आया, दुख गया सब दूर, कहे श्री महमत ए सुख क्यों कहूं, जो दयालु हजुर आउनुभएको सबै कुरा अब के छ, हृदयमा विराजमान भएर मग्न हुनुहुन्छ। आज मलाई उत्सवीय हिसाबले खुसी र प्रसन्नता यस्तो भयो, भित्र चाहिँ पुरै नाचिरहेको छ रोम रोम, तर बाहिर हर्षोल्लासले नृत्य गरौँ गरौँ जस्तो वातावरण नै भयो। म पनि भाव विभोरै भएँ, हजुरहरू पनि शान्त भएर सुनेर सबै भाव विभोर भइरहनु भएको थियो। यो प्रसङ्ग प्रणामी धर्मको प्राण, आज मैले जुन प्रसङ्ग हजुरहरूलाई राखेँ प्रणामी धर्मको यो प्राण हो। सद्गुरु तारतम अक्षरातीत श्रीकृष्ण यति जान्यो भारी बनेको महामतीजीको आश्रय नै यही हो। तारतम सद्गुरुलाई कहिल्यै पनि नहोस्। त्यो मन्त्र, त्यसको विशाल व्याख्या नै तारतम सागर ब्रह्मवाणी हो। भोलिको प्रसङ्गमा तारतमको विस्तार, तारतमको महिमा बताउने यो ठुलो ब्रह्मवाणीकै आधारमा मैले चर्चा गरेँ आजसम्म। सार रूपमा 15-20 मिनटको समयमा म भोलि ब्रह्मवाणीको 14 ग्रन्थको सार भाव हजुरहरूको बिचमा राख्नेछु। समय गहिरा गहिरा रहस्यहरू हुन्छन्। प्रेमको प्रसङ्ग हो यो ब्रह्मवाणीको प्रसङ्ग। जति गर्छु भने पनि यो कहिले सकिँदैन, समय धेरै भइसकेको छ। मलाई पनि उठ्न मन छैन, हजुरहरूलाई पनि उठाउन मन छैन, तर समयले हामीलाई उठाउँछ जगतमा। यहाँ समयबाट चल्नुपर्छ, परमधाममा समयलाई हामीले चलाउँथ्यौँ। यस्तो जगतमा आइएको छ, त्यसैले आजको प्रसङ्गलाई म विश्राम गर्दछु। यहीँनिर केही नगर्दै आनन्दसँग हृदयमा राज्यलाई राखेर सद्गुरु पनि मगन हुनुहुन्छ, देवचन्द्रजी महाराज। अब चाहिँ उहाँ सद्गुरु हुनुहुन्छ। हामीले त अस्तिदेखि भनेको प्रसङ्गमा चाहिँ अब सद्गुरु हुनुहुन्छ, राज्य विराजमान हुनुभयो। अब अगाडि के हुन्छ? सर्टकटमा पद्मावती पुगेर वाणीको साथसहित परमधाममा लगेर भोलि प्रसङ्गमा विश्राम गर्छु। आजको प्रसङ्गलाई यही विश्राम गर्नुपर्छ। जय जयकारको साथमा कृष्ण कन्हैया लाल की, सद्गुरु महाराज की, श्री प्राणनाथ प्यारे की, श्री बांसुरी धाम की। मैले प्रसङ्ग विश्राम गरेँ। तारतम किनारको तारतम बंसी बजेको किनार, अघिको त्यो महललाई मैले हटाइदिएँ। अब अन्तिममा एउटा छोटो भजनको साथमा हामी सबै आरतीमा उठ्नु नै छ, सबै उठ्नेछौँ। यस्तो तारतम पाएको रहेछ। एकान्तमा यसै गरी सधैँ रुनु पनि पर्छ, अनि त्यो पाएको खुसियालीमा सधैँ नाच्नु पनि पर्छ। कृष्ण कन्हैया लाल की, सद्गुरु महाराज की, प्राणनाथ प्यारे की। सबैजना उठ्नु नै छ, सबै उठ्नु होला। तारतम प्राप्त गर्नुभएको छ आज देवचन्द्रजीले। हामीले पनि सबै सम्झौँ, अनि त्यो खुसियालीमा खुब नाचेर आरती गरेर प्रसाद दिएर मात्रै नजानु होला। बेलुका जागरण रात्रिको कार्यक्रम छ, नयाँ नयाँ नृत्यको साथमा, प्रवचनहरू भजनहरूको साथमा आनन्दले हामी कृष्ण प्रभु बंसी बजाइयो, सखी नचाइयो, आइयो न कृष्ण प्यारा, सखी आइयो न कृष्ण प्यारा, सखी आइयो न कृष्ण प्यारा।
आइयो न कृष्ण सखी आइयो न कृष्ण किनारा सखी आइयो न कृष्ण किनारा है सखी कृष्ण प्रभु बंसी बजाइयो सखी नचाइयो आइयो न कृष्ण किनारा सखी आइयो न कृष्ण किनारा तो घर आए हमारे श्री ठाकुरानी जी सखिए न सुधर देख संग पधारे गुणवास के मंदा परे थे सोमंदा निरवारी हरि हरि गाँव में अपने किया पर शोभा उठाए सिंहासन आसन धारे श्री छत्रसाल गाए सिंहासन आसन धारे श्री महाराज गुण कंचन दीपक ज्योति प्रकाशे आरती सिजिया वरदानी आनंद उल्लासी आनंद सुगर स्वरूप सुंदर सुखदायक सावधान धनी सोहे कलरसिका वदन की शोभा निरखता मन मोहे मन मोहे सखिया मिलत करे और गावे ओ ताल मृदंग झाझर चक्र बजे सखिया बोलत जय जयकार बोलत जय जयकार सखिया सखिया मन श्याम सु